हाई एभ्रीवान, आज म अनबक्सिङ र मिनी रिभ्यू गर्न चाहँदैछु आइप्याड मिनी 6 को, जुन चाहिँ एप्पलको लेटेस्ट सबैभन्दा सानो पुण्डे आइप्याड हो। नेपालमा चाहिँ आइप्याड मिनी 6 को 4 भेरियन्ट्स लन्च भएको छ। मसँग भएको भेरियन्ट चाहिँ 64 GB वाइफाई भर्जन हो, जसलाई चाहिँ 85,000 रुपियाँ पर्छ, भने अरू भेरियन्टको प्राइस चाहिँ यस प्रकार रहेका छन्। एनिवे, आइप्याड मिनी 6 चाहिँ एउटा रेगुलर साइज ट्याब्लेट भन्दा निकै सानो छ, तर एउटा जेनरल स्मार्टफोन भन्दा चाहिँ ठुलो भएको तपाईँहरूले भेटाउनुहुन्छ। सो यहाँ एड्रेस गर्नुपर्ने पहिलो कुरा चाहिँ के हो भने, यो डिभाइस कसको लागि हो त? मेरो विचारमा चाहिँ इट्स फर समवान हु लाइक्स टु रिड अ लट, जसलाई चाहिँ फोनभन्दा ठुलो डिस्प्ले चाहिन्छ, बट एट द सेम टाइम पोर्टेबिलिटीमा पनि कम्प्रोमाइज गर्न मन छैन। आई क्यान सी द युज फर गेमर्स, स्मार्टफोनमा गेम खेल्नुभन्दा चाहिँ अलिकति ठुलो डिस्प्ले भएको डिभाइसमा खेल्दा बढी मजा आउँछ, स्पेसली क्लास अफ क्लान्स जस्तो स्ट्रेटेजिक गेम्सहरू चाहिँ। त्यसै गरी आइप्याड मिनी 6 चाहिँ आर्ट इन्थुजियास्टहरूको लागि पनि ठिक्क हुन्छ, जो चाहिँ प्रोफेसनल आर्टिस्ट हुनुहुन्न बट लाइक्स टु ड्र अर स्केच क्याजुअली, र इभन कन्टेन्ट कन्जम्सन धेरै गर्नेहरूको लागि पनि इट क्यान बी अ गुड अप्सन। एनिवे, पहिला चाहिँ यो डिभाइसलाई अनबक्स गरिहालौँ अनि फर्दर कुरा चाहिँ त्यसपछि गरौँला है त। ओके, बक्स खोल्ने बित्तिकै सुरुमा चाहिँ आइप्याड मिनी 6 नै छ। भित्र चाहिँ यहाँ प्लास्टिक नभई पेपरको प्याकेजिङ आउँछ। ओके, मैले चाहिँ आफ्नो लागि यो पर्पल कलर लिएको छु, एन्ड एज यु क्यान सी यो चाहिँ अलिकति लाइट सेड अफ पर्पल हो। यसबाहेक यु क्यान गेट इट इन 3 other colors, पिङ्क, ग्रे र स्टारलाइट। बक्समा चाहिँ त्यसपछि केही पेपर वर्क छ, त्यसको साथसाथै एप्पल स्टिकर्स पनि छ फर द एप्पल फ्यान बोइज एन्ड गर्ल्स टू। अनि यहाँ तल चाहिँ 20 वाटको चार्जर आउँछ र यूएसबी टाइप सी टू टाइप सी केबल पनि एप्पलले यहाँ इन्क्लुड गरेको छ। ओके, सुरुमा त लेट्स टक अबाउट द डिजाइन। पहिलाको आइप्याड मिनी भन्दा चाहिँ यसको डिजाइन अलिक बेटर छ। यहाँ साइडको कर्भ्ड एडजेसलाई अलिकति रिफाइन गरेको छ एप्पलले, र यहाँ साइडमा चाहिँ तपाईँले एप्पल पेन्सिललाई म्याग्नेटिकली अट्याच गर्न सक्नुहुन्छ, र पेन्सिल राखिसकेपछि चाहिँ यहाँ ठाउँ नबस्ने भएकोले भोल्युम रकर्स चाहिँ यसरी एप्पलले माथिपट्टि सारिदिएको छ। माथिपट्टि त्यो बाहेक चाहिँ 2 स्पिकर ग्रिल र पावर बटन छ। यो पावर बटनमा चाहिँ टच आइडी अथवा एन्ड्रोइडको भाषामा भन्नुपर्दाखेरि चाहिँ फिङ्गरप्रिन्ट सेन्सर पनि इन्टिग्रेटेड छ। तलपट्टि चाहिँ 2 एडिसनल अरू स्पिकर ग्रिल्स र यूएसबी टाइप सी पोर्ट रहेको छ। स्याडली एप्पलले चाहिँ आइप्याड मिनी 6 फिजिकली किबोर्ड जोड्नको लागि म्याग्नेटिक कनेक्टर चाहिँ दिएको छैन, तर यहाँ ब्लुटुथ किबोर्ड चाहिँ जोडेर चलाउन मिल्छ। यो डिजाइन चाहिँ पुरै एलुमिनियमले बनेको भएर इट फिल्स रियली प्रिमियम, र वेट डिस्ट्रिब्युसन पनि इभन छ। र बेस्ट कुरा चाहिँ यसको नामले सजेस्ट गरे जस्तै यसलाई एक हातले समात्न पनि त्यस्तो गाह्रो हुँदैन। अगाडि चाहिँ मिनी 6 8.3 इन्चेसको डिस्प्ले आउँछ, जुन चाहिँ लास्ट जेन आइप्याड मिनी 5 भएको 7.9 इन्चेस भन्दा चाहिँ अलिकति ठुलो हो। यो चाहिँ एउटा 60 Hz आइपिएस प्यानल हो विथ म्याक्सिमम 500 nits अफ पिक ब्राइटनेस। विथ दिस आइप्याड मिनी 6 डिस्प्ले क्वालिटी त्यस्तो फ्ल्यागसिप लेभलको चाहिँ छैन। सो अरू महँगो आइप्याडहरू जस्तै आइप्याड एयर र आइप्याड प्रोमा हुने भन्दा चाहिँ डिस्प्लेको क्वालिटी अलिकति इन्फेरियर छ। साथै यस ट्याब्लेटको आउटडोर भिजिबिलिटी पनि त्यस्तो राम्रो लागेन मलाई, इट्स स्लाइटली अबभ एभरेज ओन्ली। बट देन अगेन, यो जाडो मौसममा घाम ताप्दै क्याजुअली भिडियो हेर्न अथवा इबुक्सहरू पढ्न र सोसियल मिडिया चलाउन चाहिँ यसको ब्राइटनेस एम्पल नै छ है फेरि। लाइकवाइज, यहाँ तपाईँले डिस्प्लेमा बेजल्सहरू अलिक ठुलो भएको पनि महसुस गर्न सक्नुहुन्छ, तर मलाई चाहिँ यो कुरा नेसेसरी नै लाग्यो, किनभने फेरि एज टु एज हुँदा चाहिँ समात्न ठाउँ हुँदैन र एक्सिडेन्टल टचेसहरूको सम्भावना चाहिँ बढेर जान्छ। ओके, पर्फर्मेन्सको मामलामा चाहिँ तपाईँहरूले आइप्याड मिनी 6 एप्पलको लेटेस्ट A15 बायोनिक चिपसेट पाउनुहुन्छ, त्यो पनि आइफोन 13 Pro Max हुने 5-core GPU। सो आइप्याड मिनी 6 पर्फर्मेन्स चाहिँ सिम्पल भाषामा भन्नुपर्दाखेरि चाहिँ बेस्ट इन क्लास नै हो। जस्ट यसको डिस्प्लेमा चाहिँ 90 Hz अथवा 120 Hz रिफ्रेस रेट भइदिएको भए चाहिँ एक्सपिरियन्स झनै स्मुथ हुन्थ्यो, बट स्याडली द्याट्स नट द केस। तर नर्मल पर्फर्मेन्सदेखि लिएर मल्टिटास्किङ जस्तो सबै कुरा चाहिँ यहाँ फेरि फरर नै चल्छ। आफ्टरअल A15 बायोनिक भनेको चाहिँ अहिलेको समयको बेस्ट पर्फर्मिङ मोबाइल चिपसेट हो। त्यसै गरी गेमिङ एस्पेक्टमा पनि दिस ट्याब्लेट पर्फर्म्स एक्सट्रिमली वेल। गेन्सिन इम्प्याक्ट जस्तो डिमान्डिङ गेम पनि हाइएस्ट सेटिङ र 60 FPS मोडमा स्मुथली चल्छ विथ मिनिमल स्टटर्स। आधा घन्टा जति गेन्सिन इम्प्याक्ट खेल्दाखेरि चाहिँ यहाँ लोअर हाफतिर हल्का हिटिङ भने चाहिँ मैले महसुस गरेको थिएँ, बट नथिङ सिग्निफिकेन्ट दो। अरू पब्जी जस्तो गेम त झन् अल्ट्रा HD ग्राफिक्स र अल्ट्रा सेटिङमा नै विदाउट एनी इस्युज चल्छ। यहाँ 120 Hz रिफ्रेस रेट नभएको कारणले गेमहरू चाहिँ 60 FPS मात्रै क्याप आउट हुन्छ है फेरि। राम्रो कुरा चाहिँ गेम खेल्नको लागि यो ट्याब्लेटको साइज ठिक्क छ। यसको डिस्प्ले चाहिँ फोनभन्दा ठुलो भएकोले क्राम्ड हुँदैन, अनिखेर दिस ट्याब्लेट इज रियली कम्फर्टेबल टु होल्ड एज वेल।
मुभिङ अन, यो ट्याब्लेटले चाहिँ सेकेन्ड जेनेरेसन एप्पल पेन्सिल सपोर्ट गर्छ अनलाइक आइप्याड 10.2. तर अनफर्चुनेटली यसले फर्स्ट जेनेरेसन एप्पल पेन्सिल चाहिँ सपोर्ट गर्दैन. मसँग चाहिँ यो फर्स्ट जेनवाला मात्र छ जुन चाहिँ मलाई केही पनि काम लागेन. र यदि तपाईँहरूसँग पनि म जस्तै फर्स्ट जेनवाला मात्रै छ भने चाहिँ यु विल निड टु बाई सेकेन्ड जेन. त्यसबाहेक आइप्याड मिनी 6 चाहिँ आइप्याड ओएस 15 चल्छ, विच इज वेल अप्टिमाइज फर ट्याब्लेट्स. यहाँ स्प्लिट स्क्रिनमा एप्सहरू चलाउनदेखि लिएर मल्टिटास्किङ गर्न चाहिँ केही समस्या हुँदैन. विडजेट्सहरू क्विक एक्सेस गर्न चाहिँ लेफ्टबाट स्वाइप गर्दा हुन्छ, भने क्विक नोट्स लिन चाहिँ यु क्यान जस्ट स्वाइप राइट डायगनली. र यस्तै फिचर्सहरूले गर्दाखेरि चाहिँ यो ट्याब्लेट चलाउन सजिलो हुन्छ देन से ट्याब्लेट्स फ्रम Xiaomi अर रियलमी, जसमा चाहिँ ट्याब्लेटको लागि युआई अप्टिमाइजेसन राम्रोसँग भएको हुँदैन. र यहाँ युआईकै कुरा गरिरहँदा मेरो एउटा कम्प्लेन चाहिँ यसरी होराइजोन्टल ओरिएन्टेसनमा चलाउँदाखेरि चाहिँ टाइप गर्नु पऱ्यो भने अनस्क्रिन किबोर्डले आधाभन्दा बढी स्क्रिन खाइदिन्छ, जुन कुरा चाहिँ निकै असहज हुने गर्छ कहिलेकाहीँ. अब ब्याट्रीको कुरा गर्नु अगाडि चाहिँ पहिला यसको क्यामरा क्वालिटीको बारेमा भनिहाल्छु है. त आइप्याड मिनी 6 चाहिँ तपाईँले दुवै फ्रन्ट र ब्याकमा 12 मेगापिक्सलको क्यामरा पाउनुहुन्छ, जसको क्वालिटी भिडियो कलहरू गर्नको लागि त मोर देन गुड इनफ छ. प्लस यसको सेल्फी क्यामरामा सेन्टर स्टेज भन्ने फिचर पनि छ, जसले चाहिँ तपाईँ यताउता गरिराख्दा पनि तपाईँलाई सेन्टरमा नै प्लेस गरिदिन्छ. यो फिचर चाहिँ फेस टाइम लगायत जुम जस्ता एप्सहरूमा कम्प्याटेबल छ. लाइकवाइज यहाँ चाहिँ आइओएस 15 आउने भएको कारणले यु क्यान इभन सेन्ड फेस टाइम लिङ्क्स टु एन्ड्रोइड युजर्स. ओके, ब्याट्री चाहिँ एज एक्सपेक्टेड आइप्याड मिनी 6 कम्पेरिटिभली सानो 19.5 वाट आवरको छ. तर आइप्याड ओएस चाहिँ निकै अप्टिमाइज भएको कारणले तपाईँले यस ट्याब्लेटबाट राम्रो ब्याट्री लाइफ एक्सपेक्ट गर्न सक्नुहुन्छ. मैले चाहिँ एक दिन जति भयो आइप्याड मिनी 6 चलाएको, सो दिनभरि चलाउँदा बेलुका 10% जति ब्याट्री चाहिँ यसमा बाँकी थियो. तर यो चाहिँ हेभी युसेजमा हो, धेरै भिडियो कल र गेमहरू खेल्दाखेरि लाइट ब्राउजिङहरू मात्र गर्ने हो भने त यसको ब्याट्री लाइफले एक दिनभन्दा बढी त मजाले टिक्छ. र यसपालि चाहिँ एप्पलले फाइनली यूएसबी टाइप सी पोर्ट इन्क्लुड गरेको छ यहाँ, जुन चाहिँ नेक्स्ट जेन आइफोनहरूमा पनि आओस् भन्ने मेरो ठुलो आशा छ. ओके, सो यही नै थियो हाम्रो लेटेस्ट आइप्याड मिनी 6 अनबक्सिङ र छोटो मिठो रिभ्यू. म चाहिँ यो डिभाइसलाई अझै रिगोरसली टेस्ट गरेर यसको सबै एस्पेक्टलाई टेस्ट गरी रिभ्यू चाँडै नै ल्याउनेछु. मेरो इनिसियल इम्प्रेसन्समा चाहिँ आई क्वाइट लाइक दिस डिभाइस, तर अहिले इट्स टु सुन टु जज. सो मेरो फुल रिभ्यू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला. र यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्. धन्यवाद.